राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न आह्वान गरेसँगै विभिन्न टिक्का टिप्पणी सुरु भएको छ। भण्डारीले सरकार गठन प्रक्रियाको मिति 2078 जेठ 7 गते साँझ 5 बजेसम्मको समय दिएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत नलिने र वैकल्पिक सरकार गठनका लागि बाटो खोलिदिने बताएपछि राष्ट्रपतिबाट नयाँ प्रक्रियाका लागि आह्वान भएको हो। संविधानको धारा 76 को उपधारा 3 अनुसार नियुक्त भएका प्रधानमन्त्री ओलीले उपधारा 4 अनुसार नियुक्त भएको एक महिनामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था भए पनि उनले सो धारालाई उछिन्दै सिधै धारा 76.5 अनुसार अघि बढ्ने बताएका थिए। संविधानविद विमा अर्जुन आचार्यले सामाजिक सञ्जालमा लेखेका छन्, विश्वासको मत लिने प्रक्रिया प्रारम्भ हुनु पूर्व नयाँ सरकार गठनको आह्वान गर्न सक्ने संवैधानिक व्यवस्था छैन। राजीनामा वा विश्वासको मतबाट प्रधानमन्त्री पदमुक्त नभएसम्म अर्को सरकार गठनको सिफारिस हुन सक्दैन। नियत नै 76.3 को प्रधानमन्त्रीले सांसद विघटन गर्न खोजेको जस्तो देखियो। अन्य कानुनी विदहरूले पनि संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलका नेताका हैसियतमा नियुक्त प्रधानमन्त्री पदमुक्त नभई नयाँ प्रधानमन्त्री नियुक्तिको प्रक्रियाका लागि आह्वान गर्नु भनेको संवैधानिक मर्यादाको ठाडो उल्लङ्घन भएको बताएका छन्। राष्ट्रिय सभाको उपनिर्वाचनमा नेकपा एमाले स्थायी कमिटी सदस्य रामबहादुर थापा बदल पराजित भएका छन्। उनलाई एमालेकै माधव नेपाल समूहका खिमलाल देवकोटाले पराजित गरेका हुन्। बादललाई मत दिन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आचार संहिता उल्लङ्घन हुने जानेरै अपिल जारी गरी मत मागेका थिए। उनले सूर्य चिन्ह बाहेकमा एमालेका जनप्रतिनिधि मतदाताले मतदान गरे गम्भीर कदम चाल्ने सन्देशसहित अपिल जारी गरे पनि माधव नेपाल समूहले टेरेनन्। उनीहरूले खिमलालकै पक्षमा मतदान गरेर जिताए, बादल पराजित भए। यसले ओलीको प्रतिष्ठाको लडाईँमा ठूलो हार भयो। आजै नेकपा एमाले स्थायी कमिटी बैठकले पार्टीका आधिकारिक उम्मेद्वार बादललाई मत नदिई अन्यलाई दिएकोमा गम्भीर भएको निर्णय सार्वजनिक गरे। मतगणना नहुँदै यस्तो निर्णय आयो। बैठकमा माधव नेपाल समूह एकताको पक्षमा नभएको निष्कर्ष समेत निकालियो। अब एकताका लागि बढेको नेकपा एमालेभित्र यो घटनाले फेरि विवाद चर्क्याउने देखिएको छ। आजको मन्त्री परिषद बैठकमा धेरै कार्यसूची थिएन। एक मन्त्रीहरूका अनुसार COVID-19 सङ्कट व्यवस्थापन सम्बन्धी अत्यादेश र शपथ सम्बन्धी अत्यादेश सिफारिस गर्नु थियो। कानुन नहुँदा कोभिड सङ्कट व्यवस्थापनबारे ठुलो निर्णय गर्न नसकेको सरकारको बुझाइ थियो। शपथबारे त सङ्घीय कानुन नै थिएन, त्यसैले अत्यादेश अपरिहार्य भएको प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क थियो। मन्त्री परिषद बैठक पूर्व एमाले स्थायी कमिटी बैठक आह्वान गरेको थियो। 2 बजे बोलाइएको बैठक सभातिर सुरु भयो। बैठकमा हेटौडामा जारी राष्ट्रिय सभाको उपनिर्वाचनबारे छलफल नहुने कुरै भएन। एक नेताका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीलाई असन्तुष्ट पक्षको नेतृत्व गरिरहेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले भोट हाल्छन् भन्ने विश्वास थिएन, तर पार्टी एकता प्रयास भइरहेकाले निर्देशन मानिपो हाल्छन् कि भन्ने थियो। तर खनाल नेपाल समूहले लाइन लागेर पार्टीको निर्देशन अवज्ञा गर्दै आफ्नो उम्मेद्वार डाक्टर खिमलाल देवकोटाको पक्षमा उभिएपछि बैठक कठोर बन्नुपर्ने निष्कर्षमा पुग्यो। माओवादीका जिल्ला कमिटी सदस्य दीपक पाण्डेलाई गोली हानेको आरोपमा प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको छ। कपिलवस्तु नगरपालिका 3 सडवास्थित सडकमा अपरिचित व्यक्तिको गोली प्रहारबाट कपिलवस्तु नगरपालिका 1 बस्ने 34 वर्षीय पाण्डे र भारत सिद्धार्थनगर ग्राम चतेरी बजार बस्ने 26 वर्षीय साय अख्तर मुसलमान बुधबार राति गोली हानेको आरोपमा 7 जनालाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार कपिलवस्तु नगरपालिका 1 नयाँ टोल बस्ने 19 वर्षीय राजेश नाउ सहित 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। लु 9P8521 नम्बरको मोटरसाइकलमा जर्लैया खोलाबाट तौलिहावातर्फ आउँदै गरेका उनीहरूलाई हाल नम्बर नखुलेको मोटरसाइकलमा आएका 3 जना अपरिचित व्यक्तिले गोली प्रहार गर्दा घाइते भएका थिए।
पाण्डेलाई भयवा मेडिकल कलेजमा उपचार गराई राखिएको छ। प्रहरी नायब उपरीक्षक डीएसपी धर्मराज पाण्डेले पक्राउ परेका व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको बताउनु भएको छ। घटनास्थलबाट एक थान खोका, एक राउन्ड लाइभ बुलेट र एक थान चप्पल प्रहरीले बरामद गरेको छ। पाण्डे क्रसर तथा नदीजन्य निर्माण सामग्री व्यवसायी हुन्। सरकारले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसी तथा कक्षा 12 को राष्ट्रिय परीक्षा कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा अध्ययन सुरु गरेको छ। 8 लाख भन्दा बढी विद्यार्थीलाई कोरोना कोभिड-19 को संकट भइरहँदा कसरी परीक्षाको निकास दिने भन्ने बारे अध्ययन सुरु गरिएको हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले परीक्षाको मोडालिटीमा के गर्ने भन्ने बारेमा अध्ययन गर्न गठित कार्यदलले यस विषयमा अध्ययन थालिसकेको जानकारी दिए। बोर्डले जेठ 13 गतेबाट एसी तथा जेठ अन्तिम साताबाट कक्षा 12 को परीक्षा लिने निदो गरेको थियो। कोरोना बढ्दै गई निषेधाज्ञाको चरणमा पुगेपछि परीक्षा स्थगित गरी परिवर्तित परिस्थितिमा परीक्षाको मोडालिटीमा अध्ययन गर्ने निर्णय गरेको थियो। त्यसका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको नेतृत्वमा अध्ययन समिति गठन बनाइएको थियो। बोर्डका अध्यक्ष डाक्टर पौडेलले आफूहरूले कार्यदलकै अध्ययन प्रतिवेदन परखेको र त्यसैको आधारमा उपयुक्त विकल्पमा निर्णय गरिने जानकारी दिए। कार्यदल वैशाख 27 गते गठन गरिएको थियो। कार्यदललाई 15 दिनको समयसीमा दिएको थियो। सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दी लागू भएको अवधिमा कर र जरिवाना नलिन सरकारको नाममा अन्तरिम आदेश दिएको छ। बन्दाबन्दी पूर्ण रूपमा खुलेपछि बाटोको म्याद बाहेक 30 दिनभित्र मूल्य अभिवृद्धि करको विवरण र कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउन समेत सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश दिएको छ। अधिवक्ता सृजना अधिकारी र शैलेन्द्र उप्रेतीले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश मीरा खड्काको एकल इजालसले बुधबार यस्तो आदेश दिएको हो। सर्वोच्चको आदेशमा भनिएको छ, सामान्य परिस्थितिमा सम्पूर्ण कर विवरण र कर दाखिला गर्नु करदाताको कर्तव्य भए तापनि कोभिड-19का कारण सिर्जित बन्दाबन्दीको विषम परिस्थितिमा करदाताले करको विवरण र कर दाखिला गर्न सक्ने अवस्था र परिस्थिति देखिँदैन। कोभिड-19को दोस्रो महामारीले करदाता समेत यस समस्याबाट अछुतो नरहेको सर्वोच्चको उल्लेख गरेको छ।